भाइ दुध बोकेर आएको ए अनि कहाँ हिँडेको डायरी हिँडेको ल जाउँ त तिम्रो डायरी म पनि हेरौँ ल यसरी आगो बालेर दुधलाई तताइन्छ यो खास आगो बाल्नुको कारण चाहिँ यो माथि सुकाइएको जुन छुर्पी छ त्यसलाई सुकाउनको लागि पनि धुवामा सुकाउँदा राम्रो हुन्छ छुर्पी त्यही कारणले पनि दुधलाई पनि आगोमै पकाइन्छ यहाँ इलेक्ट्रिसिटीबाट पकाउने चलन छैन यसलाई चाहिँ दाउराको आगो नै प्रयोग गरिन्छ दा यो चाहिँ के को लागि यो फटाउनको लागि फटाउनको लागि यसमा के छ त्यो भित्र केही छैन यो फटाउने दुधमा यो मात्रै राखिन्छ मठा यो मठा मात्रै हो यो दुधमा मठा राखेर बनाउनु भएको हो ए केमिकल यहाँ राखिँदैन यो केमिकल केही प्रयोग हुँदैन ए मठै मात्रै अब यो लायो फेरि अनि अर्को यो आधाको फेरि यहाँ थपिराख्यो हजुर अनि यसैले झिकेर चालेर फटाइन्छ ए यसैले फटाइन्छ ए हजुर यो मठा लाउन आँट्नु भएको अब मठा लाउन आँट्नु आँटेको ए यसलाई फटाउनको लागि फटाउन ए कति लाउनुपर्छ लाउनुहोस् अब यो तिन मग लाइयो हजुर चलाइन्छ अनि फाटेन भने फेरि थप्ने ए फाटेन भने चाहिँ थप्नु पऱ्यो ए फेरि थप्नु पऱ्यो हजुर तर फाट्छ जस्तो छ अब हेर्दै जाउँ कस्तो हुन्छ अनि कस्तो हुने हो फाटे जस्तो पनि छ हजुर ए यसरी बाहिर निकालेर फटाउनुहुन्छ त्यहाँ फटाउनुहुन्न अब यहाँ अर्को ए अर्को लाउने अब त्यो दुध नआटेर ए हजुर ए हजुर यसलाई फटाएर कति बेर राख्नुपर्छ यो राख्नु पर्दैन यो त अब चिसो पानीले ठन्डा अलिक गरायो हजुर अनि पारिहाल्यो ए भनेपछि चाँडै हुन्छ चाँडै हजुर ए ए यो फाट्यो यो फाट्यो अब फाट्यो हजुर ए अब यसलाई चाहिँ फेरि एकछिनमा फटाउनुहुन्छ अब यो एकछिनमा हजुर उम्लेपछि उम्लेपछि यसरी दुधलाई फटाउनुपर्छ यो दुध फाटिसकेको छ
चाहिँ तर्याउने काम भइरहेछ अघि जुन हामीले दूध फटाएको थियो त्यो चाहिँ यो ठोस जस्तो भइसक्यो यो फटाउनको लागि मठा लगाइन्छ मठा लगाइएको अझै लाउनु पर्ने हो अलि फाटेन यो धेरै दुध भएर फाट्न अलि मठा थोर भयो फाटे जस्तो छ फाटे चाहिँ सेलाउनको लागि चिसो पानी लाग्दैछ अब यो सेलाउनु पर्यो त्यो भोलिको लागि ए म भागेँ भातहरू पोल्छ अहिले यो चाहिँ फेरि केही काममा आउँछ कि आउँदैन यो मठा यो गाईलाई सुँगुरलाई गाईलाई सुँगुरलाई हुन्छ यो फाटेपछि त्यो ठोस चाहिँ सिधै तल बस्छ तल कहिले माथि बस्छ यत्रो धनसार हुन्छ खोटा दिने ल
दा यो चाहिँ केको लागि यो फटाउनको लागि यो फटाउनको लागि यसमा के छ त्यो भित्र केमिकल के छैन यो फटाउने दूधमा यो मात्रै राखिन्छ मठाउँदै राख्छ यो मठा मात्रै हो यो दूधमा मठा राखेर बनाउन लागो अ ए केमिकल यहाँ राखिँदैन त्यो केमिकल केही प्रयोग हुँदैन ए मठाई मात्रै अब यो लाइव फेरि अनि अर्को यो आधाको फेरि यहाँ थपि राख्यो हजुर अनि यसैले झिकेर चालेर फटाइन्छ ए यसले फटाइन्छ ए हजुर यो मठा लाउन आँट्नु भएको अब मठा लाउन आँट्नु आँटेको ए यसलाई फटाउनको लागि फटाउन ए कति लाउनुपर्छ लाउनुहोस् अब यो तिन मग लाइयो हजुर चलाइन्छ अनि फाटेन भने फेरि थप्ने ए फाटेन भने चाहिँ थप्नु पर्यो ए फेरि थप्नु पर्यो हजुर तर फाट्छ जस्तो छ अब हेर्दै जाउँ कस्तो हुन्छ होइन कस्तो हुने हो फाटे जस्तो हुन्छ हजुर ए यसरी बाहिर निकालेर फटाउनुहुन्छ त्यहाँ फटाउनुहुन्न अब यहाँ अर्को ए अर्को लाउने अब त्यो दुध नहाटेर ए हजुर ए हजुर यसलाई फटाएर कति बेर राख्नुपर्छ यो राख्नु पर्दैन यो त अब चिसो पानीले ठन्डाले गरायो हजुर अनि तारिहाल्यो ए भनेपछि चाँडै हुन्छ चाँडै हजुर ए ए यो फाट्यो यो फाट्यो अब फाट्यो हजुर ए अब यसलाई चाहिँ फेरि एकछिनमा फटाउनुहुन्छ अब यो एकछिनमा हजुर उम्लेपछि उम्लेपछि यसरी दुधलाई फटाउनुपर्छ यो दुध फाटिसकेको छ यो चाहिँ तर्याउने काम भइरहेछ अघि जुन हामीले दुध फटाएको थियो त्यो चाहिँ यो ठोस जस्तो भइसक्यो यो फटाउनको लागि मठा लगाइ मठा लगाइएको अझै लाउनु पर्ने हो अलिक फाटेन यो धेरै दुध भएर फाट्न अलि मठा थोर भयो हजुर फाटे जस्तो छ फाटे चाहिँ सेलाउनको लागि चिसो पानी लगाइदिन्छ अब यो सेलाउनु पर्यो
त्यो भोलिको लागि ल म भागे भातहरू पोल्छ अहिले यो चाहिँ फेरि केही काममा आउँछ क्या हुँदैन यो मठा यो गाईलाई सुँगुरलाई गाईलाई सुँगुरलाई हुन्छ यो फाटेपछि त्यो ठोस चाहिँ सिधै तल बस्छ तल कहिले माथि बस्छ यत्रो अनुसार हुन्छ यत्रो अनुसार हुन्छ